काठमाडौँ ओस्कार इन्टरनेसनल कलेजबाट डाइरेक्सन कोर्स पढेको हुँ हजुर अनि अब कोर्स सकेको लगभग मेरो एक वर्ष भयो हजुर अनि म चाहिँ मेरो घर यहाँ सुदूरपश्चिम हो यहाँ कैलाली गुलरामा हजुर हजुर अनि अब यहाँ आउँदाखेरिको लकडाउनपछि यहाँ आइसकेपछि अब मैले चाहिँ अब एक्कासी कल आयो म घरमा बसिरहेको थिएँ हजुर सर अनि उहाँहरूले चाहिँ एउटा गीतको बारेमा होइन यसो सुट गर्नु पऱ्यो ल आइदिनु पऱ्यो भनेर भन्नुभयो अनि यो लगभग दुई तिन महिना अगाडिदेखि नै हाम्रो कुरा भएको थियो तर प्रोसेसमा जान सकेको थिएन फिल्ममा अनि त्यही भएर अनि हामीले चाहिँ यसको प्लान चाहिँ दुई तिन महिना अगाडिदेखि नै बनाइरहेको थियौँ हजुर सर हजुर बनाइरहेको थियौँ अनि अलिकति कस्तो भन्नाले अलिकति बजेटिलो टाइपको भयो अलिक धेरै नै बजेट आउने टाइपको भएर बिचमा चाहिँ धेरै ग्याप भयो सर अब दुई महिनापछि फेरि अब चाहिँ म यो गीत हुँदैन कि जस्तो लागिरहेको थियो मलाई चाहिँ उहाँहरूले फेरि पछि कल गरेर बोलाउनु भयो अनि अब अहिले चाहिँ हामी यहाँ सुटिङमै छौँ लगभग चार दिन जति भइसक्यो अहिले हाम्रो दुई दिन जति चाहिँ यो लाइटहरू यताउता सेटअप गर्नै टाइम लाग्यो अनि अब आज चाहिँ अब रसमै छौँ आज सक्ने उमा छौँ भनौँ अनि गीत एकदमै राम्रो छ अडियो रिलिज भइसकेको छ होइन अनि हाम्रो रामकुमार सरले योभन्दा अगाडि पनि अरू गीत पनि गरिसक्नु भएको छ अनुभवी पनि हुनुहुन्छ उहाँसँग काम गर्न पाउँदा होइन मलाई खुसी पनि लागिरहेको छ यही फिल्डमा पढेको अनि यही फिल्डमा काम गर्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ अनि त्यही भएर अनि भविष्यमा पनि अब मेरो पनि यो गीत चाहिँ अब फर्स्ट नै भनौँ प्रोजेक्ट कलेज सकिसकेपछि मेरो पहिलो गीत नै हो अनि जस अब यो चाहिँ कस्तो छ भन्दाखेरि अलिकति मेरो आफ्नै पनि फर्स्ट प्रोजेक्ट भएर म पनि एक्साइटेड छु होइन कस्तो आउँछ यसको रिजल्ट अहिलेसम्मको रिजल्ट हेर्दाखेरि चाहिँ मलाई सेटिस्फाई नै छु जे होस् राम्रै भइरहेछ होइन अब यहाँको म्यान पावर अब कतिपय सामानहरू यहाँ हामीले रेन्टमा लिउँ भन्दा पनि पाइँदैन होइन अलिकति यी कुराहरू चाहिँ अलिकति हाम्रो यहाँ अलिकति कस्तो भन्दा ल्याक खड्किरहेछ भविष्यमा चाहिँ अब त्यसको पनि निराकरण होला होइन कैयौँ अप्ठ्यारा परिस्थितिको बावजुद पनि जुझेर हामीले चाहिँ अब यो सकेसम्म होइन अब राम्रो बनाऊ भनेर लागिरहेको छौँ केही अलिकति नयाँ फरक तरिकाले होइन त्यसरी गरौँ भनेर लागि परिरहेको छौँ अनि जस हेरौँ अब कस्तो बन्छ जस राम्रै बन्छ भन्ने मैले आश गरेको छु होइन अब लगभग 60% त सकिसक्यो अहिलेसम्मको सकिसक्यो अब गीत सकेपछि जस राम्रै आउँछ भन्ने मैले आश गरेको छु हुन्छ हवस्